So hello guys, what's up everyone? So welcome back to my new video. So I हजुरहरु सन्चै हुनुहुन्छ होला भन्दै म पनि एकदम सन्चै छु। आज 11 तारिक 12 13 14 भोलि पर्सि निकोर्सी मेरो फ्लाइट छ दाइले भन्दै. So I'm just going to Nepal and only 2 days left. So त्यही एकदम रमाइलो भयो. So अहिले चाहिँ म सुपर मार्केट जान लागेको. यता कतै मार्केट छ, केही सामानहरु किन्नु छ. त्यहाँ जान लागेको हैन. So let's go है त म बाटोमा भ्लग बनाइहाल्छु. So and around, let's go. So yeah, दाइले पनि अब रुममा निलेर काट निकाल्ने हो टक्कसँगले. मैले यस्तो केही छुटाइन नि. Yeah, good. So we are going and I'm going not we. Yeah. And just I will show you all the thing. So it's जाडो छ हैन एकदम त्यो पानी परिया छ एकदम. अनि हामी जाँदैछौँ सुपरमार्केट. So let's go. Yeah. ग्रुपमा जाँदैछौँ. यहाँ कहाँ छ मार्केट अब थाहा छैन हैन. केही सामानहरु किन्नु छ. सो एकदम जाडो छ हैन. एकदम चिसो हावाले छ. मैले बोलेको त सुनेको छ हैन थाहा छैन. Let's go supermarket. Okay, Nice. Nice. Hey, No. Jump. Nima, jump. No jump. Nima, shoot. जम्प गर्ने रे. No jump हैन. एकदम बवाल छ. कतै हामी यस्तो छ. नाइट कोरिया. चिसो हावा चलिरहेछ हैन. जेब्रा क्रसिङ. नाउ. गाडी आउँदैछ हैन. बाटो क्रस गरिदिएछ. Where is market? Supermarket. Where is supermarket? Hey, supermarket. Where is supermarket? Hey, supermarket. Where? This? Oh, this? Yeah. Oh, nice. This supermarket हो रे. So let's go भित्र हैन. अनि हेरौँ के छ. किन्नुपर्छ हल्का हैन. Nice. Let's go भित्र. Oh, now supermarket. Yeah, supermarket. यस्तै छ हैन. यहाँ सामानहरु हेर्दैछु म. कहाँ के छ हैन. के किनौँ भन्नु त किन्ने मन थोडा सामानै भेटिन यार मैले त. कहाँ अब खोज्नु त. पुरा हामी खोज्दैछौँ हैन मेरो सामान चाहिँ. यस्तै छ सुपरमार्केट. सुपरमार्केट. नाइस कोरिया. नाइस एकदम बवाल छ कोरिया. गुड. मैले खोजेको सामान भेटिन यार. छैन यहाँ. कहाँ छ यार मैले खोजेको सामानै भेटेको छैन अहिलेसम्म मैले हैन. I'm finding here. यस्तै छ. Hey, where is Max? मैले चाहिँ के खोजेँ भने र कोरियन म्याक्स खोजेको. त्यो चाहिँ एउटा दिदीलाई मैले ल्याइदिनु पर्ने छ. मसँग थोरै पैसा छ. त्यो दिदीले हैन पैसा पठाइदिनु भयो थियो. अनि मैले ल्याइदिनु पर्ने थियो. थोरै थियो सामान. सो मसँग कोरियन पैसा कमी थोरै छ हैन. त्यति धेरै छैन मसँग कोरियन पैसा. पाउँदैन नि त त्यो सामान कहाँ छ अब. मैले चाहिँ त्यो फेस मास्क भन्छ अरे. अब त हेर्दैछु कहाँ छ फेस मास्क. आइएम फाइन्डिङ फेस मास्क. अझै काजुहरू छ. काजु बदामहरू छ हैन. नाइस. सो यहाँ चाहिँ हैन मैले भनेको सामान चाहिँ पाएन. मैले खोजेको सामान चाहिँ जस मैले पाएन. अब अर्को मार्केटमा जानुपर्ने भयो. मेरो स्थिति चाहिँ हैन. मजाले एक्लै हिँड्दैछु है बाटोमा. सो यो फुटपाथ भन्नु न. यो फुटपाथ जस्तो हुन्छ.
अहिले चाहिँ फेरि रात परिसकेको छ म चाहिँ एउटा सानो सामान किन्नु छ अनि त्यो सामान चाहिँ मैले पाइनँ यहाँ अलिकति अब यहाँ 5-10 मिनट हिँडेपछि त्यो सामान सायद पाउँछु मैले होइन त्यहाँ पाउँछु म त जाँदैछु है सो द्याट्स इट एन्ड यस्तै छ नाइट कोरियन भ्यू आई होप तपाईँहरूलाई मनपर्छ होला सायद म जाँदैछु त्यहाँ पसल चाहिँ बन्द नहोस् अहिले चाहिँ बेलुकाको होइन 7:45 भइसकेको छ अहिले बेलुकाको रात परिसकेको छ अहिले होइन अनि अब हाम्रो ट्रेनिङ पनि सकिसक्यो अब भोलि चाहिँ अब नर्मल राइड छ 1 आवर्सको अनि त्यसपछि हामी बाइकहरू सब प्याक गर्छौँ अनि बाइक प्याक गरेपछि हामी शनि पर्सि हामी जान्छौँ इन्जोइन अनि त्यहाँबाट निकोर्सी चाहिँ मेरो फ्लाइट छ जेब्रा क्रसिङ अलिक टाढै छ तर अलिकति म छिटो हिँड्नुपर्ने हुन्छ किनभने अब पसल बन्द नहोस् भन्ने मेरो चाहना हो होइन यस्तै छ कोरिया दामी छ तर म चाहिँ अलिक कोरियाको जस्तो गाउँभन्दा अलिक भित्रपट्टि बसेको कि गाउँ जस्तै नेपालको गाउँ कस्तो हुन्छ अब त्यस्तै बसेको कि तर अब कोरियाको गाउँ चाहिँ त्यस्तो हाम्रो गाउँ जस्तो हुँदैन होइन अलिकति डेभलप कन्ट्री हो नि त अलिक सहर जस्तो हुन्छ काठमाडौँ सहर जस्तै छ तर एकदम सफा सुग्घर फोहोर त एउटै छैन क्या रोडमा क्या हिँड्ने नि चिल मजा आएको छ रुख छ होइन चाहिँ अब सेफ डर त एउटै हुँदैन हिँड्दाखेरि 12 बजे हिँड्नु पनि त्यस्तो डर केही छैन किनभने सेफ्टी छ सेक्युरिटी छैन त्यस्तो डराउनु पर्ने यस्तो कुरा केही छैन सेफ छ सेफ कोरिया जापानहरू धेरै सेफ छ होइन राति हिँड्दा पनि अरू मान्छेले केही गर्दैन कि यहाँ चाहिँ यस्तो किडन्याप सिडन्याप हुने त चान्स छैन है एकदम राम्रो छ कोरिया सो अहिले चाहिँ पानी परेको थियो यहाँ चाहिँ पानी परिरहेको छ अहिले पनि सायद अहिले चाहिँ पानी परेको छैन अहिले चाहिँ पानी परेको थियो अनि रोडहरू पुरै हिलो छ हल्का पानी परेर रोड भिजेको छ भनौँ न हिलो छैन त्यस्तो एकदम भवा छ तर कोरिया अब कोरिया पनि कोरिया पनि छोड्नु पर्ने भयो 2 दिन बाइक छ म सुपर मार्केट अब त्यो मेरो सामान मैले अस्ति भेटाएको थिएँ त्यो चाहिँ होइन त्यो चाहिँ अब मैले पाउनु लागिसकेँ यत्रो ठाउँमा आइपुग्नु लागिसकेँ उतै पर हो त्यो बत्ती बल्ने ठाउँमा होइन त्यहाँ चाहिँ अब एकदम मेरो सामान मैले थियो मेरो आफ्नो त्यो चाहिँ म त्यहाँ जानुपर्छ अब होइन लिनलाई म धेरै हिँडेँ 10 मिनट हिँडेँ है 10 मिनट हिँडेर म यहाँ उतै पर्दा पनि 10 मिनट भयो हिँडेको चाहिँ यस्तै छ केटा कोरियाको राति उति होइन यस्तै छ यहाँ होइन त्यही हो अलिकति त्यो ठुलो सहर भएको भए चाहिँ अब होइन धेरै मान्छेहरू त्यता यहाँ मैले भनिसकेँ म चाहिँ जस्ट गाउँ जस्तै बसेको त्यही भएर चाहिँ त्यस्तो छैन यहाँ मान्छेहरूको क्रेजहरू होइन अब जस सहर भएको भए चाहिँ ठुलो सहर भएको चाहिँ धेरै मान्छेहरू हिँडिरहेको हुन्थ्यो त हिँड्छ कोही हिँडिरहेको हुन्छ होइन सामान्य हो यति किनेछु ल मैले त्यही नेपाली एराउन्ड 5, 6, 7, 8, 7,000 जति किनेको सामान होइन नेपाली 7,000 जतिको सामान किने सो मैले सबै सामान किनिसकेँ है सामान छ यति सपिङ गरेँ होइन त्यही हो अब चाहिँ म सिधै होटल जाँदैछु रात परिसक्यो भने त एकदम 8:30 भइसक्यो अनि म होटल छिटो पुग्नुपर्ने छ छिटो होटल पुग्नुपर्ने छ सामान एन्ड लेट्स गो टु होटल डाइरेक्ट ओके अनि अब डाइरेक्ट होटलमा जाऊँ सो गाइज होइन भिडियो हेर्नुभयो होला सो त्यो चाहिँ मेरो कोरियाको भिडियो थियो अनि म आएको पनि 1 महिना भइसक्यो होइन तर त भ्लग मैले 1 महिनापछि हाल्दैछु कि अनि किनभने मसँग टाइम एकदम कम छ अनि ट्रेनिङ गर्दैछु अनि मेरो स्कुलहरू हुन्छ अनि क्लास हुन्छ अनि ओजिटी के हुन्छ होइन त अनि जस्ट नभ्याएर चाहिँ मैले यो भ्लग अलिकति ढिलो हालेँ भनौँ न अनि त्यही हो एकदम बवाल भयो अनि अझै कोरियाको 1-2 भ्लग छ होइन पेन्डिङमा यो त भ्लग पनि अझै छ हाल्छु म होइन केही हप्तामा अनि केही हप्ताभित्र हाल्छु 1 हप्ता दिनमा हाल्छु होइन त्यो भ्लग चाहिँ फेरि अनि यो भ्लग पनि अब राम्रै छ जस्ट नाइट भ्लग थियो कोरियाको अनि त्यतिखेर चाहिँ अब हतार होइन न अब रात परिसकेको थियो अनि अब त्यहाँ खोज्थ्यो नि त अनि त्यहाँ मलाई खोजेछ भने कोरियामा मलाई अब खोज्नु पनि खोजेछ त्यहाँ भागो कि भनेर होइन खोजेछ होइन म चाहिँ किनभने अब 8, 8:30, 9 बजीसम्म त म होइन होटलमा आइपुगेँ कि म 9 बजीतिर रातिको 9 बजीतिर होटलमा आइपुगेको अनि अब त्यत्रो बेर होइन अब मैले मेरो कोचलाई चाहिँ भनेको थिएँ अरूलाई चाहिँ मैले साथीहरूलाई चाहिँ भनिनँ होइन अनि म एक्लै हिँडेको थिएँ किनभने अब मार्केट अब बन्द हुन्छ नि त त्यतिखेर रात पर्दा अनि फेरि सामान मैले किन्न पाउँदिनँ भनेर चाहिँ मैले हतार मैले किनेँ अनि त्यही हो कोरियाको लग यस्तो छ होइन दामी छ
सो अब हेरौँ फेरि गइन्छ कि गइँदैन थाहा छैन सो के हुन्छ पछि अब थाहा पाइहाल्नुहुन्छ भन्दै आजको लागि चाहिँ यति नै अब सी इन माई नेक्स्ट ब्लग अर्को ब्लग पनि फेरि कोरियाकै छ हेर्नु होला भन्दै यही गर्न चाहन्छु।